लाई हाम्रो लोकसेवा युट्युब च्यानलमा स्वागत छ आज हामीले लोकसेवा आयोगमा विश्वको इतिहासबाट विगतमा सोधिएका प्रश्न र आगामी दिनमा सोध्न सक्ने सम्भावित प्रश्नहरू ल्याएर उपस्थित भएका छौँ तपाईँहरू पनि लोकसेवा आयोगको इक्जाम दिँदै हुनुहुन्छ भने यदि तपाईँहरूको पाठ्यक्रममा विश्वको इतिहास रहेको छ भने हजुरहरूलाई आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ जस अन्तर्गत हामीले छलफल गर्नेछौँ म्याग्नेकाटा गौरवमय क्रान्ति औद्योगिक क्रान्ति फ्रान्स राज्य क्रान्ति रुसी राज्य क्रान्ति भारत स्वतन्त्रता सङ्ग्राम प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध अन्तर्गत दुई सय एमसी प्रश्नहरू चाहिँ हामीले आजको दिन छलफल गर्नेछौँ अन्तिमसम्म भिडियो हेर्नुहोला साथीहरू यो भिडियो हेरिसकेपछि तपाईँहरूले अन्य कुनै सामग्रीहरू खोजिरहन पर्छ भन्ने जस्तो मलाई लाग्दैन किनकि की हामीले सम्पूर्ण महत्त्वपूर्ण क्वेसनहरू चाहिँ ल्याएर उपस्थित भएका छौँ तर जिके क्वेसनहरू चाहिँ तपाईँले जति पढ्दा पनि सकिँदैन हामीले मेन फोकस भनेको इम्पोर्टेन्ट क्वेसनमा गर्नुपर्छ त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला र भरपूर्ण ज्ञान लिनुहोला तपाईँहरू अहिलेसम्म हाम्रो च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र भिडियोलाई एक लाइक गर्नुहोला अब हामी विषयवस्तुतर्फ लाग्छौँ पहिलो टपिक रहेको छ म्याग्नाकाटा म्याग्नाकाटा भन्ना बित्तिकै हामीले के बुझ्छौँ त मानव अधिकारको प्रथम दस्तावेज भनेर चाहिँ हामीले म्याग्नाकाटालाई बुझ्न सक्छौँ जो चाहिँ बेलायतका धर्मगुरु र रा राजाबीच भएको एउटा सङ्घर्ष हो अब यसबाट सोध्न सक्ने प्रश्न सम्भावित प्रश्नहरू चाहिँ यस प्रकार रहेका छन् म्याग्ना कुन भाषाबाट लिइएको शब्द हो भनेको छ यो चाहिँ ल्याटिन भाषाबाट लिएको शब्द हो जसको अर्थ स्वतन्त्रताको महाधिकार पत्र भन्ने हुन्छ म्याग्ना कहिले जारी भएको थियो सन् बाह्र सय पन्ध्र जुन पन्ध्रमा जारी भएको थियो म्याग्ना जारी गर्ने बेलायती राजा को थिए म्याग्ना जारी गर्ने राजा जोन द्वितीय थिए यिनलाई चाहिँ त्यहाँका पादरीहरूले गद्दीबाट हटाएर फ्रान्सबाट लुई आठौँलाई ल्याइ राजा बनाएका थिए यिनको यिनको मृत्यु पश्चात चाहिँ उनका छोरा हिनरी तिर्तिलाई राजा बनाएका थिए म्याग्नाकाटा कहाँका जनताले प्राप्त गरेको दस्तावेज हो भनेको छ यो चाहिँ बेलायतका जनताले प्राप्त गरेको दस्तावेज हो म्याग्नाकाटा बेलायतका कति कानुनको सङ्ग्रह थियो यो चाहिँ सडतिसवटा कानुनको सङ्ग्रह थियो म्याग्नाकाटामा हस्ताक्षर कहाँ भएको थियो लन्डनबाट उन्नाइस माइल टाढा रहेको रनिमेट भन्ने स्थानमा हस्ताक्षर भएको थियो जोन तृतीयको निधन कहिले भएको थियो जोन तृतीयको निधन सन् बाह्र सय सोह्र अक्टोबर उन्नाइसमा भएको थियो यिनको मृत्यु पश्चात चाहिँ लुई आठौँलाई हटाएर चाहिँ यिनका छोरा जोन तृतीयलाई राजा बनाइएको थियो जोन द्वितीयको निधन पश्चात बेलायतमा को राजा भए यो चाहिँ जोन तृतीयका छोरा हिन्दे तृतीय थी राजा भएका थिए म्याग्ना काटामा कति धाराहरू रहेका छन् म्याग्ना काटामा त्रिसठी धाराहरू रहेका थिए म्याग्ना काटामा का कति शब्द रहेका थिए त आठ हजार नौ सय बाइसवटा शब्द रहेका थिए काटामा सन् बाह्र सय पच्चिसमा कुन राजाले आवश्यक संशोधन गरी पुनः जारी गरेका थिए हेनरी तिर्थे काटाको मस्यौदा लेख्ने मुख्य व्यक्ति को थिए यो चाहिँ स्टेफन लाङटन भन्ने व्यक्ति रहेका थिए म्याङ्ना काटाको परिणाम स्वरूप प्रचलनमा आएको रिट कुन हो यो चाहिँ बन्दी प्रत्यक्षीकरण हो म्याग्ना काँटाको मस्यौदा तयार गर्ने को थिए व्यस पादरीहरू थिए लेख्ने चाहिँ स्टेपन लाङटाना हामीले पहिले भनिहाल्यौँ म्याग्ना काटाका कतिवटा प्रति हाल सुरक्षित रहेका छन् म्यागना काटाका हाल चारवटा प्रतिहरू सुरक्षित रहेका छन् चारवटा पर्थीमध्ये दुईवटा ब्रिटिस लाइब्रेरीमा दुईवटा मध्ये चाहिँ एउटा चाहिँ सेलिबरी चर्चमा र अर्को लिङ्गन चर्चमा गरी चारवटा प्रति अहिले हाल सुरक्षित रहेका छन् म्याग्ना कार्टाबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू यति नै रहेको छ अर्को विषय रहेको छ गौरवमय क्रान्ति यो चाहिँ सन् सोह्र सय अठासीमा भएको थियो यो चाहिँ तत्कालीन बेलायती राजा जेम्स तृतीय र त्यहाँका संसदहरू बिच दैव्य अधिकारको विषयमा विवादको विषय हो त्यहाँका संसदहरूले राजा विरुद्ध विद्रोह गरिसकेपछि त्यहाँका राजा जेम्स तृतीय रा भागेर फ्रान्स गएपछि उनकी छोरी मेरी र उनका ज्वाइँलाई चाहिँ ल्याएर राजा रानी बनाएका थिए यो बिना युद्ध संसदहरूले विजय गरेको कारणले यस क्रान्तिलाई रक्तहीन क्रान्तिको नामले पनि चिनिन्छ अब जाउँ यसबाट सोध्ने प्रश्नहरू गौरवमय क्रान्ति कहाँबाट सुरु भएको थियो यो चाहिँ बेलायतबाट सुरु भएको थियो गौरवमय क्रान्ति हुँदा बेलायतका राजा को थिए जेम्स तृतीय थिए गौरवमय क्रान्ति को को बिच भएको थियो यो चाहिँ हामीले पहिले सुरुमै भनिसक्यौँ राजा र संसद बिच भएको विवाद हो गौरवमय क्रान्तिलाई अर्को के नामले पनि चिनिन्छ रक्तहीन क्रान्ति भनेर पनि चिनिन्छ गौरवमय क्रान्ति पश्चात राजा भागेर कहाँ गएका थिए यो चाहिँ फ्रान्समा गएका थिए बिल अफ राइट्समा हस्ताक्षर कसले गरेका थिए यसको सही उत्तर हो जेम्स तृतीयकी छोरी मेरी र उनका ज्वाइन विलियम अफ अरेन्जले हस्ताक्षर गरेका थिए बिल अफ राइट्समा हस्ताक्षर कहिले भएको थियो सन् सोह्र सय उनानब्बे डिसेम्बर सोह्रमा हस्ताक्षर भएको थियो गौरवमय क्रान्ति पनि यति नै रहेको छ यहाँबाट सोध्ने प्रश्नहरू भने यति नै हुन् यसै अर्को विषय रहेको छ औद्योगिक क्रान्ति औद्योगिक क्रान्ति सन् सत्र सय साठीदेखि अठार सय चालिससम्म भएको थियो यो चाहिँ उद्योगहरूको स्थापना गर्ने र विकास गर्ने सम्बन्धमा होडबाजी चलिरहेको थियो त्यसै सन्दर्भलाई हामीले औद्योगिक क्रान्ति भनेर चिन्छौँ यसबाट सोध्न सकिने सम्भावित प्रश्नहरू यस प्रकार रहेका छन् औद्योगिक क्रान्तिको अर्को नाम के हो भनेको छ यो चाहिँ यान्त्रिक क्रान्ति पनि भन्ने गरिन्छ औद्योगिक क्रान्ति कुन देशबाट सुरु भएको थियो यो पनि बेलायतबाट सुरु भएको थियो औद्योगिक क्रान्ति कहिले भएको थियो यो सन् सत्र सय साठीदेखि अठार सय चालिससम्म औद्योगिक क्रान्तिको सुरुवात कुन क्षेत्र भएको मानिन्छ कपडा उत्पादन गर्नेबाट भएको मानिन्छ औद्योगिक क्रान्तिको आधार के को आविष्कारलाई मानिन्छ यो चाहिँ बाष्प इन्जिनको आविष्कारलाई मानिन्छ बाष्प इन्जिनको आविष्कार कसले र कहिले गरेका थिए सन् सत्र सय उनसत्तरीमा जेम्स वाटले गरेका थिए जुन केले फ्लाइङ सटलको स्थापना कहिले गरेका थिए जुन चाहिँ छिटो कपडा बुन्ने मेसिन रहेको थियो यो चाहिँ सन् सत्र सय त्रिचालिसमा स्थापना गरेका थिए बाष्प शक्तिद्वारा सन् अठार सय चौधमा रेलको इन्जिन चलाउने काम कसले गरेका थिए हर्च स्टिफेन्सनले गरेका थिए आधुनिक फ्याक्ट्री पद्धतिका पिता भनेर कसलाई चिनिन्छ चा। चा। यो चाहिँ सर रिचर्ड आर्कराइटलाई चिनिन्छ सन् सत्र सय उनतरीमा सर रिचर्ड आर्कराइटले निर्माण गरेको जल शक्तिबाट चल्ने चर्खाको नाम के हो भनेको छ यो चाहिँ वाटर फ्रेम रहेको छ औद्योगिक क्रान्ति हुनुभन्दा अगाडि बेलायतमा प्रमुख पेसा के रहेको थियो कृषि रहेको थियो आविष्कार कुन मुलुकबाट भएको थियो कागजको आविष्कार तिनबाट भएको थियो पुनर्जागरणको सुरुवात कुन देशबाट भएको थियो यो चाहिँ इटालीबाट भएको थियो चौधौँ शताब्दीदेखि सत्रौँ शताब्दीसम्म इटालीबाट त्यहाँका महाकवि दाँतेले स्टार्ट गरेका थिए यसै गरी अर्को विषय रहेको छ फ्रान्स क्रान्ति यो चाहिँ कहिले भएको थियो त सन् सत्र सय उनानब्बेदेखि सत्र सय तिरानब्बेसम्म भएको थियो यो चाहिँ फ्रान्सले अमेरिकालाई स्वतन्त्र बनाउनको लागि आफ्नो राज्य स्रोत सम्पूर्ण अमेरिकामा खर्चिएको थियो त्यसैको फलस्वरूप देशमा आर्थिक सङ्कट आएपछि जनताबाट महँगो कर असुल गरेको थियो जुन चाहिँ असी प्रतिशत कर चाहिँ आफ्नो आय स्रोतबाट जनताले राज्यलाई बुझाउनु पर्थ्यो त्यसैको विद्रोह गर्दै त्यहाँका जनताहरूले चाहिँ आन्दोलन गरेको परिपाटीलाई फ्रान्सको राज्य क्रान्ति भन्ने गर्दछौँ अब जाउँ यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू के के रहेका छन् फ्रान्सको राज्य क्रान्तिको नारा के रहेको थियो समानता स्वतन्त्रता र भातृत्व रहेको थियो फ्रान्सको क्रान्तिलाई अर्को के नामले चिनिन्छ यसलाई बौद्धिक क्रान्ति भनेर पनि चिनिन्छ यो क्रान्ति हुँदा नेपालका राजा को थिए रणबहादुर शाह थिए लुई राजाहरू कुन वंशका थिए उनीहरू बुरबोन वंशका थिए लुई चौधौँको पालामा पेरिसदेखि बाह्र किलोमिटर टाढा भर्साइलमा बनाइएको दरबारलाई के भनिन्छ भर्सविज दरबार उक्त दरबारको निर्माण खर्च कति थियो बिस करोड अमेरिकी डलर रहेको थियो भर्सिज दरबारमा रानीका दासी कति थिए पाँच जना थिए लुई पन्ध्रौँ कति वर्षको उमेरमा राजा भएका थिए पाँच वर्षको उमेरमा राजा भएका थिए लुई चौधौँको शासनकाल कहिलेसम्म रह्यो सन् सोह्र सय त्रिचालिसदेखि सत्र सय पन्ध्रसम्म लुई चौधौँको शासनकाल रहेको थियो लुई सोरौँ कि रानीको नाम के रहेको थियो मेरी एन्टोनेन रहेको थियो फ्रान्सको राज्य क्रान्तिका राजालाई सल्लाह दिन गठन भएको संस्थाको नाम के हो यो चाहिँ स्टेट्स जनरल रहे राजा लुइ सोरौँ र उनकी रानी मेरी एन्टोनेनलाई मृत्युदण्ड कहिले दिइयो सत्र सय त्रियानब्बे जनवरी एक्काइसमा राजालाई मृत्युदण्ड दियो भने सन् सत्र सय तिरानब्बे अक्टोबर सोह्रमा रानी मेरी एन्टोनेनलाई मृत्युदण्ड दिएको थियो लुइ सोरौँले फाँसीमा चढ्नु अघि के भनेका थिए मेरो रगत फ्रान्सको समृद्धको कारण बनोस् राष्ट्र चिरस्थायी बनोस् भनेर चाहिँ उनी फाँसीमा चढेका थिए फ्रान्सको राज्यक्रान्तिको समयमा तत्कालीन शासक नेपोलियन बोनोपाटले सङ्ग्रह गरेको कानुनको सङ्ग्रहलाई के भनिन्छ नेपोलियन कोड भनिन्छ फ्रान्सेली राज्यक्रान्ति ताका त्यहाँका पादरीको सङ्ख्या कति रहेको थियो यो पनि सोध्ने खालको प्रश्न हो करिब एक लाख तिस हजार पादरीहरू रहेका थिए नेपोलियन बोनोपाटले कुन साहित्यकारको प्रशंसा गर्दै उनको अभावमा राज्य क्रान्ति असम्भव थियो भनेका थिए रुसो फ्रान्सेली क्रान्ति हुँदा त्यहाँको राजा को थिए लुई सोरौँ थिए म नै राज्य हुँ भन्ने फ्रान्सेली राजा को हुन् म नै राज्य हुँ भन्ने लुई चौधौँ हुन् भ्रष्ट भ्रष्टाचलाई नष्ट गरिदियो भने जनतामा क्रान्तिको जागृत गर्ने को, को हुन् भनेको छ भुलतेयर थिए फ्रान्सेली क्रान्तिलाई सहयोग पुर्याउने चार विद्वानहरू को को हुन् यो पनि धेरै पटक सोधिरहेको प्रश्न हो भोल्थेयर मन्टेस्क्यु रुसो र दिदेरो रहेका थिए रुसोले लेखेको प्रसिद्ध पुस्तकको नाम के थियो द सोसल कन्ट्याक्ट थियो यो चाहिँ सन् सत्र सय बैसठीमा उनले लेखेका थिए मानिस स्वतन्त्र रूपमा जन्मिन्छ तर ऊ सर्वत्र आफूलाई बन्धनमा पाउँछ भनी उल्लेख गर्ने कु हुन् चाहिँ रुसो हुन् दिदरले लेखेका ले पुस्तकको नाम के थियो विश्वकोश रहेको थियो उनले चाहिँ सत्र सय साठीमा लेखेका थिए धेरै मुसाले शासन गर्नुभन्दा एउटै सिंहले शासन गर्नु ठिक हो भन्ने भनाइ कसको रहेको थियो यो चाहिँ भोल रहेको थियो क्रान्तिको समयमा किसानले आफ्नो आम्दानीको कति प्रतिशत कर राज्यलाई बुझाउनु पर्दथ्यो असी प्रतिशत कर चाहिँ उनीहरूले आफ्नो आयबाट सरकारलाई बुझाउनु पर्दथ्यो त्यहाँ चाहिँ चर्चहरू मार्फत कर उठाइने गरिन्थ्यो त्यसैले भ्रष्ट चर्चलाई नष्ट गरिदियो भनी भनेका थिए फ्रान्सको राज्य राज्यक्रान्तिको अन्त्य कहिले भएको थियो सन् सत्र सय से बयानब्बे सेप्टेम्बर एक्काइसमा भएको थियो यतिखेर फ्रान्सले क्रान्ति पनि सकिएको छ यहाँ अब यसपछिको विषय रहेको छ प्रथम विश्वयुद्ध प्रथम विश्वयुद्ध कहिले भएको थियो त प्रथम विश्वयुद्ध सन् उन्नाइस सय चौध जुलाई अठाइसदेखि उन्नाइस सय अठार नोभेम्बर एघारसम्म चाहिँ चलेको थियो प्रथम विश्वयुद्ध हुनुको कारण मुख्य कारण भनेको पहिला बनेका विभिन्न सैन्य गुट र तत्कालीन कारण चाहिँ अस्ट्रिया हङ्गेरीका राजकुमार र रा उनकी पत्नी चाहिँ घुम्न गएको बेला सर्बियाको एउटा व्यक्तिले चाहिँ गोली हानेर मारेको थियो त्यसै कारणले गर्दा अस्ट्रिया हङ्गेरीले सर्बियामाथि आक्रमण गरिसकेपछि त्यहाँलाई सघाउन चाहिँ विभिन्न देशहरू आए त्यसै स्वरूप चाहिँ प्रथम विश्वयुद्ध सुरु भएको थियो अब यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू चाहिँ हामीले अब हेरौँ प्रथम विश्वयुद्ध कहिलेदेखि कहिलेसम्म चलेको थियो यो चाहिँ हामीले सुरुमै भनिसक्यौँ उन्नाइस सय चौध जुलाई अठाइसदेखि उन्नाइस सय अठार नोभेम्बर एघारसम्म चलेको थियो यो विश्वयुद्ध कति दिन चलेको थियो यो विश्वयुद्ध पन्ध्र सय एकसठी दिन चलेको थियो प्रथम विश्वयुद्धको राजनीतिक होडमा सबैभन्दा अग्र स्थानमा कुन राष्ट्र रहेको थियो यो चाहिँ बेलायत रहेको थियो प्रथम विश्वयुद्धमा कति राष्ट्रहरूले भाग लिएका थिए यो चाहिँ बत्तिस राष्ट्रहरूले भाग लिएका थिए प्रथम विश्वयुद्धमा एलिज पावरमा कुन कुन राष्ट्रहरू रहेका थिए एलिज पावर भनेको मित्र राष्ट्रमा बेलायत फ्रान्स रुस इटाली लगायत अठाइसवटा राष्ट्रहरूले चाहिँ मित्र राष्ट्रबाट लडेका थिए भने प्रथम विश्वयुद्धमा सेन्ट्रल पावर भनेको धुरी राष्ट्रमा कुन कुन राष्ट्रहरू थिए त जर्मनी अस्ट्रिया हङ्गेरी र टर्की बुल्गेरिया लगायत चारवटा राष्ट्र चाहिँ धुरी राष्ट्रमा रहेका थिए प्रथम विश्वयुद्धको तत्कालीन कारण के रहेको थियो अस्ट्रियाका युवराज आर्केटिभ फ्रान्स फर्डिनेन्ड र राजकुमारी सोफियालाई गोली हानी हत्या गर्नु चाहिँ तत्कालीन कारण रहेको थियो अस्ट्रियाका राजकुमार चाहिँ घुम्न गएको बेला सर्बियाको एउटा व्यक्तिलाई चाहिँ गोली हानी हत्या गरेको थियो आर्केटिप फर्निनान्ड र सोफियालाई कहाँ र कहिले गोली हानिएको थियो यो चाहिँ बोस्नियाको सरयोगोमा सन् उन्नाइस सय चौध जुन अट्ठाइसमा चाहिँ गोली हानिएको थियो यसको ठ्याक्कै एक महिनापछि जुलाई अठाइसमा अस्ट्रियाले चाहिँ सर्बियामाथि हमला गर्यो त्यसै अन्तर्गत विश्वयुद्ध चाहिँ सुरु भएको थियो आर्केट्युब फर्निनान्ड र सोफियालाई बोस्नियाको सरायो भोमा कसले गोली हानी हत्या गरेको थियो यो चाहिँ प्रिन्सेप नामक बन्दुकधारी व्यक्तिले चाहिँ गोली हानी हत्या गरेको थियो प्रथम विश्वयुद्धमा सर्वसाधारण कतिको सङ्ख्या ज्यान गएको थियो करिब पचासी लाख सर्वसाधारणहरू मारिएका थिए प्रथम विश्वयुद्धमा कति सङ्ख्यामा सैनिकको ज्यान गुमाएका थिए करिब एक करोड तिस लाख सैनिकले चाहिँ ज्यान गुमाएका थिए प्रथम विश्वयुद्धमा भएको कुल खर्च कति हो चालिस अर्ब पाउन्ड रहेको छ प्रथम विश्वयुद्धको आधारको रूपमा बेलायत र जापान बिच गोप्य सन्धि कहिले भएको थियो सन् उन्नाइस सय दुईमा चाहिँ गोप्य सन्धि भएको थियो प्रथम विश्वयुद्धको आधारको रूपमा बेलायत र फ्रान्स बिच गोप्य सन्धि कहिले भएको थियो सन् उन्नाइस सय चारमा भएको थियो प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई लिइन्छ यो चाहिँ बाल्कन प्राध्यापको युद्धलाई लिइन्छ सन् उन्नाइस सय बाह्रदेखि तेह्रसम्म भएको थियो प्रथम विश्वयुद्धमा भाग लिएर पनि कुनै पनि खेती नबेहुरोपी राष्ट्र कुन हो यो चाहिँ अमेरिका हो कुन विश्वयुद्धबाट अमेरिकी डलरले विश्वव्यापी मान्यता पाउन थालेको हो यो प्रथम विश्वयुद्धबाट प्रथम विश्वयुद्ध पश्चात गठित विश्व संस्थाको नाम के हो राष्ट्रसङ्घ रहेको थियो जुन चाहिँ सन् उन्नाइस सय बिस जनवरी दसमा स्थापना भएको थियो प्रथम विश्वयुद्धमा नराम्रोसँग प्रभावित राष्ट्र कुन थियो यो चाहिँ जर्मनी रहेको थियो प्रथम विश्वयुद्ध पश्चात शक्तिमा आउने देशहरू कुन कुन हुन् भनेको छ जापान र अमेरिका हुन् प्रथम विश्वयुद्ध ताका जर्मनीका राजा को थिए कैजर विलियम द्वितीय थिए युद्ध ताका भागेर हल्यान्ड पुगेका थिए प्रथम विश्वयुद्ध ताका अमेरिकामा राष्ट्रपति को थिए विड्रो विसन थिए राष्ट्रसङ्घको विधानमा कति धाराहरू रहेका थिए छब्बिसवटा धाराहरू रहेका थिए प्रथम विश्वयुद्धमा बेलायतलाई सहयोग गर्न प्रधानमन्त्री चन्द्र शमशेरले से कति सेना पठाएका थिए सोह्र हजार पाँच सय चवालिसजना नेपालबाट चाहिँ बेलायतको तर्फबाट लड्न गइरहेका थिए प्रथम विश्वयुद्धको समयमा नेपालमा राजा को रहेका थिए त्रिभुवन रहेका थिए प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गर्ने को थिए यो चाहिँ बबर सन्सेर रहेका थिए प्रचिलित सन्धिले कुन देशलाई अपमान गरेको मानिएको थियो जर्मनीलाई प्रथम विश्वयुद्धको राजनीतिक होडबाजीमा अगाडि रहेको देश कुन हो बेलायत प्रथम विश्वयुद्धमा लडे बापत भिक्टोरिया क्रस पाउने नेपालीहरू को को थिए कुलवीर थापा र कर्णबहादुर थापा रहेका थिए यति गरी अब दोस्रो विश्वयुद्ध रहेको छ दोस्रो विश्वयुद्ध कहिलेबाट कहिलेसम्म भएको थियो त यो चाहिँ सन् उन्नाइस सय से, उन्चालिस सेप्टेम्बर एकदेखि उन्नाइस सय पैँतालिस सेप्टेम्बर दुईसम्म विश्वयुद्ध लडेका थिए यो विश्वयुद्ध हुनुको मुख्य कारण भनेको प्रथम विश्वयुद्धमा राष्ट्रसङ्घले गरेको जर्मनीप्रति असमान व्यवहार र जर्मनीमा हिटलरको उदय रहेको छ अब यसबाट सोध्न सक्ने सम्भावित प्रश्नहरू दोस्रो विश्वयुद्धको प्रारम्भ कहिले भएको थियो यो चाहिँ सेप्टेम्बर एक उन्नाइस सय उन्चालिसमा भएको थियो कसले कुन देशलाई आक्रमण गरेपछि दोस्रो विश्वयुद्धको सुरुवात भएको थियो र चाहिँ जर्मनीले पोल्यान्डमाथि आक्रमण गरेबाट दोस्रो विश्वयुद्धको सुरु भएको थियो दोस्रो विश्वयुद्धको दौरानमा दो दो कति सर्वसाधारणले ज्यान गुमाउनु परेको थियो त करिब एक करोड मान्छे मारिएका थिए दोस्रो दो विश्वयुद्धको क्रममा कति सैनिकले ज्यान गुमाएका थिए करिब एक करोड छ्यालिस जना सैनिकहरूले ज्यान गुमाएका थिए दोस्रो विश्वयुद्धको समयमा इटाली र जर्मनीका शासक को को थिए कर्मश इटालीका शासक चाहिँ मुसोलिनी र जर्मनीका शासक हिटलर रहेका थिए दोस्रो विश्वयुद्धको समयमा अमेरिकामा राष्ट्रपति को रहेका थिए एफ डब्लु रुजबेल्ट भनेको फ्राङ्कलिन रुजबेल्ट जसले चाहिँ युएनको अवधारणा ल्याएका थिए दोस्रो विश्वयुद्ध अन्त्यको समयमा अमेरिकामा राष्ट्रपति को रहेका थिए ह्यारी एस टुम्यान रहेका थिए हिटलर जर्मनीको चान्सलर कहिले भएका थिए सन् उन्नाइस सय तेत्तिसमा भएका थिए जापानले चिनको मन्चुरियामाथि कहिले आक्रमण गरेको थियो सन् उन्नाइस सय एकतिसमा आक्रमण गरेको थियो अमेरिकाले जापानको हिरोसिमा र नागासाकीमा क्रमशः कुन बम कहिले खसालेको थियो हिरोसिमा सन् उन्नाइस सय पैँतालिस अगस्त छमा लिटिल बोय खसालेको थियो त्यसपछि लगत्तै नागासाकीमा उन्नाइस सय पैँतालिस अगस्त नौ गते फ्याटम्यान खसालेको थियो जापानले अमेरिका समक्ष कहिले आत्मसमर्पण गरेको थियो यो चाहिँ अगस्त चौध उन्नाइस सय पैँतालिसमा आत्मसमर्पण गरेको थियो दोस्रो विश्वयुद्धको अन्त्य कहिले भएको थियो सन् उन्नाइस सय पैँतालिस अगस्त चौध यो चाहिँ जा जापानले जा चाहिँ अमेरिका समक्ष आत्मसमर्पण गरिसकेपछि चाहिँ विश्वयुद्धको अन्त्य भइसकेको थियो तर औपचारिक रूपमा चाहिँ उन्नाइस सय से पैँतालिस सेप्टेम्बर दुईमा गएर अन्त्य भएको थियो सन् उन्नाइस सय पैँतालिस मे सातमा कसले अमेरिका समक्ष आत्मसमर्पण गरेको थियो जर्मनीले यो चाहिँ दोस्रो विश्वयुद्धमा सर्वप्रथम आत्मसमर्पण गर्ने दे देश रहेको छ भने प्रथम विश्वयुद्धमा अन्तिम मा आत्मसमर्पण गर्ने देश जर्मनी रहेको थियो दोस्रो विश्वयुद्धको समाप्ति पश्चात गठित अन्तर्राष्ट्रिय संस्था कुन हो भनेको छ चा। यो चाहिँ संयुक्त राष्ट्रसङ्घ हो युएनओ जसको स्थापना उन्नाइस सय पैँतालिस अक्टोबर चौबिसमा भएको थियो दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्वकर्ता को को रहेका थिए एकराज शमशेर र ब्रह्म शमशेर रहेका थिए त्यसै गरी अब दोस्रो विश्वयुद्ध पनि सकिएको छ यहाँबाट आउने प्रश्नहरू यति रहेका छन् अब अर्को विषय रहेको छ रुसी राज्य क्रान्ति रुसी राज्य क्रान्ति कहिले भएको थियो सन् उन्नाइस सय सत्र मार्च सातदेखि उन्नाइस सय सत्र मार्च पन्ध्रसम्म भएको थियो रुसी क्रान्ति हुँदा त्यहाँ रुसका राजा को थिए भनेको छ निकोलोस द्वितीय थिए रुसी क्रान्तिलाई के के नामले चिनिन्छ बोल्सेबिक क्रान्ति र अक्टोबर क्रान्ति भनेर चिनिन्छ क्रान्तिको सुरुवात कहिले भएको थियो त सन् उन्नाइस सय सत्र मार्च सातमा पेट्रोग्राट सहरमा भएको थियो रुसी संसदलाई के भनिन्छ रुसी संसदलाई डुमा भनिन्छ रुसमा राजतन्त्र कहिले समाप्त भएको थियो रुसमा राजतन्त्र उन्नाइस सय सत्र मार्च पन्ध्रमा समाप्त भएको थियो यससँगै त्यहाँ चाहिँ कम्युनिजम लागु भएको थियो रुसी क्रान्तिको समयमा त्यहाँ कुन कुन पार्टीहरू सक्रिय रहेका थिए बोल्सेफिक पार्टी र मेन्सिफिक पार्टी भन्ने चाहिँ सक्रिय रहेका थिए बोल्सेफिक पार्टीका नेता को रहेका थिए यो चाहिँ भ्लादिमिर लेलिन रहेका थिए यिनी चाहिँ पछि गएर चाहिँ त्यहाँका राष्ट्रपति पनि बनेका बने थिए रोसी क्रान्तिका महान नेता को रहेका थिए भ्लादिमिर लेनिन नै रहेका थिए विश्वको पहिलो कम्युनिस्ट राष्ट्रपति को हुन् लेनिन रहेका छन् विश्वको पहिलो कम्युनिस्ट देश कुन हो ठुस रहेको छ लेनिनको वास्तविक नाम के रहेको थियो भ्लादिमिर इलिज इल्यानोभ लेनिन रहेको छ यति लामो नाम रहेको छ सोभियत सङ्घको पहिलो राष्ट्रपति लेनिन हुन् भने त्यहाँका अन्तिम कम्युनिस्ट राष्ट्रपति हुन? को हुन् यो चाहिँ चोरबा चोप रहेको छन् ले लेनिनको ले ले निधन कहिले भएको थियो लेनिनको निधन सन् उन्नाइस सय चौबिस जनवरी एक्काइसमा भएको थियो सोभियत सङ्घको गठन कहिले भएको थियो यो चाहिँ उन्नाइस सय अठार जनवरी पच्चिसमा भएको थियो सोभियत सङ्घको कम्युनिस्ट सरकार र सङ्घको विघटन कहिले भएको थियो उन्नाइस सय एकानब्बे डिसेम्बर पच्चिसमा भएको थियो विघटन पश्चात गठित रुसको पहिलो राष्ट्रपति को हुन पुगेका थिए बोरिस एल्सिन रहेका थिए हाल रुसका राष्ट्रपति को रहेका छन् भ्लादिमिर पुटिन विश्वकै सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा भ्लादिमिर पुटिन रहेका छन् अहिलेका रुसका राष्ट्रपति अर्को विषय रहेको छ अमेरिकी स्वतन्त्रता सङ्ग्राम अमेरिकी स्वतन्त्रता सङ्ग्रामको नारा के रहेको थियो मृत्युदेव या स्वतन्त्रता अमेरिकी स्वतन्त्रता सङ्ग्राम कति वर्ष चलेको थियो आठ वर्ष चलेको थियो अमेरिकी स्वतन्त्रता सङ्ग्रामको सुरुवात कहिले भएको थियो सन् सत्र सय पचहत्तर अप्रेल उन्नाइसमा भएको थियो अमेरिकी स्वतन्त्रता सङ्ग्राम कसको नेतृत्वमा भएको थियो जर्ज वासिङटनको नेतृत्वमा भएको थियो यिनी चाहिँ पछि गएर स्वतन्त्र भइसकेपछि चाहिँ उनी पहिलो राष्ट्रपति बन्न पुगेका थिए अमेरिका स्वतन्त्रताको घोषणापत्र कहिले जारी भएको थियो सन् सत्र सय छत्तर जुलाई चारमा चाहिँ उनीहरूले स्वतन्त्रताको घोषणापत्र जारी गरिसकेका थिए स्वतन्त्रताको घोषणापत्र कसले तयार गरेका थिए थोमस जेफरसनले तयार गरेका थिए अमेरिकी स्वतन्त्रता घोषणालाई मान्यता दिने पहिलो मुलुक कुन हो फ्रान्स रहेको छ जसले चाहिँ अमेरिकालाई स्वतन्त्रता बनाउन आफ्नो पुरै राज्य स्रोत चाहिँ अमेरिकालाई दिएको थियो पछि चाहिँ आफ्नै सत्ता चाहिँ जोखिममा रहेको थियो अमेरिकी स्वतन्त्रता घोषणापत्रमा कतिजनाको हस्ताक्षर रहेको छ छेपन्नजनाको हस्ताक्षर रहेको छ <laughs> अमेरिकी घोषणापत्रमा हस्ताक्षर नगर्ने कुन कुन वर्ग रहेका थिए किसान मजदुर महिला र निर्गो जाति रहेका थिए अमेरिकी स्वतन्त्रता सङ्ग्राममा सहयोग गर्ने दुई युरोपेली मुलुक कुन कुन थिए स्पेन र रहे, फ्रान्स रहेका थिए कुन सम्झौताबाट अमेरिकी स्वतन्त्रता सङ्ग्रामको अन्त्य भएको थियो यो चाहिँ पेरिस सम्झौता एवं भर्सिलिस सम्झौता त्यस पश्चात चाहिँ अमेरिकी स्वतन्त्रता सङ्ग्रामको पनि अन्त्य भयो अमेरिका चाहिँ बेलायतको उपनिवेशबाट पनि स्वतन्त्र भएको थियो पेरिस सम्झौता एवं भर्सिरिस सम्झौता कहिले भएको थियो यो चाहिँ सन् सत्र सय से तिरासीको सेप्टेम्बर तिनमा भएको थियो अमेरिकामा हाल पचास राज्यहरू रहेका छन् भने स्वतन्त्रता सङ्ग्रामताका कतिवटा राज्य रहेका थिए तेह्रवटा राज्य रहेका थिए अहिले चाहिँ विभाजन भएर पचासवटा राज्यहरू रहेका छन् त्यसै गरी अर्को विषय रहेको छ भारत स्वतन्त्रता सङ्ग्राम यो चाहिँ कहिलेबाट चलेको थियो त सन् अठार सय पचासीदेखि सन् उन्नाइस सय सडचालिससम्म चलेको थियो यो पनि बेलायतले उपनिवेश बनाएको कारण नै भारतमा स्वतन्त्रता सङ्ग्राम हुन पुगेको थियो अब यसबाट सोधिने प्रश्नहरू यस प्रकार रहेका छन् भारतीय स्वतन्त्रता सङ्ग्रामको नेतृत्व कुन पार्टीले गरेको थियो भारतीय राष्ट्रिय कङ्ग्रेस पार्टीले गरेको थियो भारतमा अङ्ग्रेजहरूको प्रवेश कहिले भएको थियो सन् सोह्र सयमा भएको थियो उनीहरू चाहिँ व्यापारिक प्रयोजनका लागि भारत प्रवेश गरेका थिए भने पछि चाहिँ उनीहरूलाई चाहिँ शासन गर्न पुगेका थिए भारतमा अङ्ग्रेजहरूले कहिलेबाट शासन सुरु गरेका थिए त सन् सत्र सय सन्ताउन्नबाट शासन सुरु गरेका थिए भारतमा अङ्ग्रेजहरूले कति वर्ष शासन गरेका थिए एक सय नब्बे वर्ष चाहिँ भारतमा शासन गरेका थिए भारतमा अङ्ग्रेज विरुद्धको पहिलो विद्रोह कुन थियो सन् अठार सय सन्ताउन्नमा भएको सिपाही विद्रोह शासन गरेको ठ्याक्क एक वर्षपछि चाहिँ सिपाही विद्रोह भएको थियो भारतमा सन् अठार सय सन्ताउन्नमा भएको सिपाही विद्रोह दबाउन नेपालबाट को गएका थिए प्रधानमन्त्री जङ्गबहादुरको नेतृत्वमा करिब पन्ध्र हजार सेना गएका थिए भारतमा सिपाही विद्रोह हुँदा नेपालमा राजा को थिए नेपालमा राजा चुरेन्द्र रहेका थिए भारतमा सिपाही विद्रोह कसलाई मृत्युदण्ड दिए पश्चात सुरु भएको थियो यो चाहिँ मङ्गल पाण्डे नेपालले विद्रोह दबाउन सहयोग गरे बापत कुन कुन जिल्ला अङ्ग्रेजबाट फिर्ता पाएको थियो बर्दिया बाके कैलाली र कञ्चनपुर जसलाई चाहिँ नयाँ मुलुक भनेर पनि चिनिन्छ बाँके बर्दिया कैलाली र कञ्चनपुर नेपालले कहिले फिर्ता पाएको थियो सन् अठार सय साठी विक्रम सम्बन्धमा चाहिँ उन्नाइस सय सत्रमा फिर्ता पाएको थियो भारतीय स्वतन्त्रता सङ्ग्राम कसको नेतृत्वमा भएको थियो महात्मा गान्धीको नेतृत्वमा चाहिँ भारत स्वतन्त्रता सङ्ग्राम सफल रूपमा भएको थियो महात्मा गान्धीले सुरु गरेको पहिलो आन्दोलन कुन थियो यो चाहिँ गर्खा आन्दोलन रहेको थियो उनले चाहिँ आफ्नै देशमा उत्पादित सामग्रीहरूको प्रयोग गर्ने बेलायतीहरूको सामा प्रयोग नगर्ने गरी चाहिँ आन्दोलन गरेका थिए महात्मा गान्धीले सविनय अवज्ञा आन्दोलनको सुरुवात कहिले गरेका थिए सन् उन्नाइस सय तिस अप्रेल खमा गरेका थिए अङ्ग्रेज विरुद्धको भारतीय स्वतन्त्रता सङ्ग्रामको सिलसिलामा जलियाबाद हत्याकाण्ड कहिले भएको थियो सन् उन्नाइस सय उन्नाइस अप्रेल तेह्रमा भएको थियो जलियाबाग हत्याकाण्डको विरोधमा सर उपाधि त्याग्ने भारतीय विद्वान को थिए रविन्द्रनाथ त्यागोर थिए बेलायतको संसदले भारतको स्वतन्त्रताको विधेयक कहिले पारित गरेको थियो जुलाई एक उन्नाइस सय चाहिँ पारित गरेको थियो भारतीय स्वतन्त्रता सङ्ग्रामलाई मुख्य रूपमा कति भागमा बाँड्न सकिन्छ तिन भागमा बाँड्न सकिन्छ एक नम्बरमा रहेको छ अठार सय पचासीदेखि उन्नाइस सय पाँचसम्मको युग दुई नम्बरमा रहेको छ सन् उन्नाइस सय छदेखि उन्नाइस सय अठारसम्मको युग उग्रवादी युग र त्यसै गरी तिन नम्बरमा उन्नाइस सय उन्नाइसदेखि उन्नाइस सय सडचालिससम्मको युगलाई गान्धीवादी युग भनिन्छ जसलाई चाहिँ महात्मा गान्धीले नेतृत्व गरेका थिए अर्को रहेको छ भारतीय स्वतन्त्रता सङ्ग्राम कहिले सफल भएको थियो त अगस्त पन्ध्र उन्नाइस सय सडचालिसमा चाहिँ भारत स्वतन्त्र भएको थियो भारतको पहिलो राष्ट्रपति को हुन् भारतको पहिलो राष्ट्रपति राजेन्द्र प्रसाद हुनु पुगे स्वतन्त्र भारतको पहिलो प्रधानमन्त्री को हुन् यो चाहिँ पण्डित जवाहरलाल नेहरू हुन् पाकिस्तान कहिले अङ्ग्रेजबाट स्वतन्त्र भएको थियो उन्नाइस सय सडचालिस अगस्त चौधमा पाकिस्तान स्वतन्त्र भयो भने अगस्त पन्ध्रमा चाहिँ भारत स्वतन्त्र भएको थियो पहिला चाहिँ भारत र पाकिस्तानलाई टुक्राएर मात्रै भारतलाई स्वतन्त्र बनाइएको थियो त्यसै गरी पाकिस्तानका प्रथम गभर्नर को हुन् पाकिस्तानका प्रथम गभर्नर मोहम्मद अली जिन्ना हुन् पूर्वी पाकिस्तानबाट बङ्गलादेश कहिले विभाजित भएको हो बङ्गलादेश सन् उन्नाइस सय एकात्तर डिसेम्बर सोह्रमा चाहिँ पाकिस्तानबाट फेरि बङ्गलादेश टुक्रिएको थियो महात्मा गान्धीको जन्म कहिले भएको थियो सन् अठार सय उनसत्तरी अक्टोबर दुईमा गुजरातको पोरबन्दमा भएको थियो महात्मा गान्धीको मृत्यु कहिले र कसरी भएको थियो जनवरी तिस उन्नाइस सय अडचालिसमा नाथुराम गोडसेको गोली परारबाट उनको मृत्यु भएको थियो भारतका राष्ट्रपिता भनेर रा कसलाई चिनिन्छ महात्मा गान्धीलाई चिनिन्छ भारतमा अङ्ग्रेजले उपनिवेश बनाउनुभन्दा अगाडि भारत, भारत कसको उपनिवेशमा रहेको थियो त्यो चाहिँ पोर्चुगलको उपनिवेशमा रहेको थियो भारत पत्ता लगाउने को थिए पोर्चुगलका नागरिक भास्कोटिगामा यिनले चाहिँ सन् चौध सय अन्ठानब्बेमा पत्ता लगाएका थिए यसपछि चाहिँ पोर्चुगलका ना पोर्चुगलका व्यक्तिहरू भारतमा व्यापार गर्ने प्रयोजनले आएका थिए र भारतलाई त्यसै क्रममा उपनिवेश बनाएका थिए त्यस पश्चात बेलायरले चाहिँ उपनिवेश बनाएको थियो आजको प्रश्नहरूमा यति नै रहेको छ हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सन होला र भिडियोलाई एक लाइक गर्नुहोला अन्तिम प्रश्न चाहिँ अहिलेसम्म भिक्टोरिया क्रस पाउने नेपालीहरूको सङ्ख्या कति रहेका छन् भनेको छ यसको एन्सर चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला र यदि हजुरलाई हाम्रो भिडियो मन परेमा हजुरहरूको साथीहरूलाई समेत सेयर गर्नुहोला र यसको एन्सर कमेन्टमा लेख्नुहोला अर्को भिडियो कुन टपिकमा चाहनुहुन्छ चा। त्यसको पनि कमेन्ट गर्नुहोला हामी फेरि अर्को तपाईँहरूको मागसँगै हामी अर्को भिडियो बनाउनेछौँ हस् धन्यवाद